हामी चाहिँ हिजो यहाँ बसेका थियौँ अनि आज चाहिँ हामी यहाँबाट फेरि यात्रा सुरु गर्दैछौँ। अहिले चाहिँ बिहानीको 5 बजेको छ। हामी चाहिँ यहाँबाट अब फेदी, यो खोटाङ फेदी होइन, यो चाहिँ उता भोजपुर फेदीमा झर्नेछौँ। त्यहाँबाट गाडी चालेर आधी साथीहरू चाहिँ जानेछ, हामी चाहिँ हिँडेरै आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ उठेर तातो पानीहरू खाइयो, सबै साथीहरू उठिसकेको छ। अब चाहिँ भने हामी यहाँबाट लाग्नेछौँ। यहाँ चाहिँ पुरै अब गफ जाँदैछ है, पुरै हाम्रो यहाँ। हेलो काका। हजुर हजुर, नमस्कार नमस्कार। सम्पूर्णमा हामी अब यहाँ बसेर, अब हिजो भनौँ न बसेर, अब यहाँबाट चाहिँ हामी अब झर्दैछौँ दोभाने तल पुच्छरमा चापा फेरि झर्दैछौँ। अब त्यहाँबाट चाहिँ है हजुर हामी चाहिँ जान्छौँ। सूर्य भाइ चाहिँ यतै रहनुहुन्छ? हजुर हामी यतै रहन्छौँ काका। यता चाहिँ यहाँ मामा उमेश दाईहरूको पुरै गफ छ है, तर आफ्नै तरिकाको गफ। जे जे कुरालाई पनि आऊ गरी पठायो भने भान्जालाई मैले ट्याङ्कै भन्छु नि, तर भान्जाले के बुझेको छ नि बुढेले रमाइलो गरेको भने गलत ढङ्गले बुझिदियो भने त बडो रिसाउँछ। भान्जाले त्यस्तो गरी गलत ढङ्गले बुझ्दैन कति गर्नुहुन्छ? मेरो यो चाहिँ झुन्ड त म यो बोक्छु छोटो अब चाहिँ यहाँबाट हामी झर्दैछौँ। यहाँ सोनम होटेलमा बसेको थियौँ हामी चाहिँ आजको रात चाहिँ, यहाँ बसियो। अब यहाँबाट चाहिँ हामी फेरि हाम्रो यात्रा जारी हुँदैछ। उदो हामी चाहिँ यहाँ बसिएको थियौँ है, साल्पाबाट झरेर। अनि हामी चाहिँ अब उदो यो दोभाने गाविस हुँदै पहिलाको, अहिले चाहिँ साल्पा सिलिजङ गाउँपालिका जौँबारी साथमा बसेर चाहिँ हामी आज उता यहाँ तल कहाँ भने हामी चाहिँ फेदी जाँदैछौँ। फेदी अहिले चाहिँ हामी निकै तल झरिसकेको छौँ। यहाँ चाहिँ आज एकदमै यो रिम्बीमा हिँडेर अहिले अहिलेसम्म चाहिँ अँधेरै छ। हामी चाहिँ अहिले श्री साल्पा देउराली बाल विकास केन्द्र दोभाने 8 जौँबारीमा पुगेछौँ। यसको स्थापना मिति चाहिँ 2061 महिना 1 गते। गहुँ चाहिँ अब अलिअलि रातो छिर्दैछ है, झुल्किँदैछ। काम चाहिँ रातो झुल्किँदैछ। हाम्रो साथीहरू चाहिँ यहाँ सबैजना यता आइसक्नु भएको छ। यो चाहिँ दोभानेको यो फेदीमा आइपुग्यो हामी चाहिँ अहिले। लौरे डाँडा चाहिँ माथि देखिरहेको छ, लौरे डाँडा है, यो पारीको सबै पाखा। अनि हाम्रो मयुङ चाहिँ ऊपर अलिअलि देखिरहेको छ। अनि हामी चाहिँ यहाँ झर्दैछौँ अहिले चाहिँ हामी यहाँ ओह्रालो लाएर आउँछ है गाउँ सिधै म त नि कहाँ बहुलेर आउँछ है केटा, बहुलेर पुरै दौरा साथी सबै बरै बरा छोरी रहेछ हौ, बरा छोरी यहाँ भिरा चाहिँ एउटा ठुलो बस्ती रहेछ होइन, यहाँ चाहिँ हजुर ए फेदी चाहिँ यही रहेछ। यहाँ चाहिँ गाडी पाउँदो रहेछ यहाँबाट चाहिँ, अब हामी गाडीबाट आदि साथीहरू चाहिँ जानुहुन्छ। हामी चाहिँ
हिँड्दै यात्रा गर्दै हामी चाहिँ अब साथीहरूसँग जाउँ भन्ने सल्लाह भयो, त्यही भएर चाहिँ हामी अब आज हिँड्छौँ। अहिले चाहिँ हामी यहाँ फेदी आइपुग्यौँ है, बाकुलो रहेछ घर, सुन्तला फल्दो रहेछ यहाँ त पुरा। हामी चाहिँ माथि सुनपाती भैरुङपाती पाउनेदेखि चाहिँ हामी यहाँ सुन्तला पाउनेमा आइसक्यो आज चाहिँ है। सुन्तलाको डर थियो यसो त ऊ साले भएन फेदी बुढोहरू त होइन। ल म चाहिँ गाडी भएको ठाउँमा आइपुग्यो। अहिले चाहिँ हामी यहाँ आयो सालपा सिलचुङको फेदी, सालपा सिलचुङ फेदीमा आएको छौँ। यहाँ चाहिँ गाडी पनि चाहियो, हेर्नुहोस् धेरै हामी चाहिँ तल आइसक्यो अब चाहिँ भने सालपादेखि। यहाँ चाहिँ पुरै साथीहरू चाहिँ माथि यहाँ आराम गर्दैछ यहाँनिर। अब चाहिँ हामी फेरि बाह्र सालेवातर्फ लाग्दैछौँ फेरि। के अरे के गर्छ सिलचुङ देखिएको यो कट्ने बेला भयो हजुर उहाँ गएर केही हामीले अन्जानमा गल्ती गरेर भगवान् बाबाहरू सबैजना ध्यान दिएर सुन्न ल। यो भनेको दोजर हो, यसले बाटो खान्छ ठरू हाम्रो आदरणे यो दोजरले भन्ने बाटो खन्ने गर्छ भनिदेऊ न यसको चाहिँ त्यो चाहिँ मैले बक्सिङतिर हातेको के गर्नु अब त्यस्तै चाहिँ बल गाईहरू पनि रसेछ है बजै धानबारी हो यो चाहिँ पुरै। बाउला बुढाहरूले झन् मारे फेरि कटे फेरि कटिसक्यो अब सालेवातर्फ लाग्दैछौँ हामी चाहिँ। यो चाहिँ फेरि ल यहाँ चाहिँ गाडी आइपुगेछ गाडी आइपुग्यो अब चाहिँ ह्याप्स डक्सले ह्याप्स दिन्न म्याम अहिले यहाँ म ठुम्की निस्किन्छु भन्दै त ल
आवाज हामी यहाँ गाडी चढेर जाने छौ है हामी चाहिँ ले साल्पा सिलिचोङ झोला त माथि बान्नु पर्छ है नि त मेरो चाहिँ सबै हुने छ झोला हाम्रो चाहिँ बान्नु पर्छ उता लाग ल वेलकम छ भाइ उता लाने भारी चाहिँ कसुमा थिए अ माथि कसुमा यस्तो सिरक हो त्यो के नजर्ने खालको इक्विपमेन्टहरु लाइटहरु बसिए चाहिँ पहिला म बस्छु नत्र किन कता गरौ जाने माथि बस्दै गरेको मान्छे जाने तपाईँ जाने एकजना खिच्ने मान्छे म गौतम कि तपाईँ खिच्ने मान्छे राम्रो हुन्छ सुजे भाइ जाउँ म जान्छु नि त मार्क्स म त घुम्न जाने भाइ ल एकजना घरौँ किन ह म चाहिँ हुन चढेर जानु राम्रो बाँधमै राम्रो झोला छ है त फेरि कहाँ झोला यसो गरे हुन्छ झर्छ नि अघि ल्याउनु पर्ने कसिसकेपछि कहाँ तल नै अट्ने त ठाउँ हुन्छ हो त्यहाँ बसेन म यो थाम्छु एउटा एउटा थाम्छु रुजुन दाजुको यसरी बस्नुपर्छ लडिँदैन होला लडिँदैन होला हजुर हजुर यहाँ मुनि चाहिँ अटिएन त्यही भएर म यहाँ अर्पण राई चाहिँ घुटमा छौँ गाडी घुटमा अब भिडियो हेर्नु होला हामी गाडी भएर कहाँसम्म पुग्नेछौँ बाँध्नुपर्छ नि भाइ लाग्यो बाँध्नुपर्छ भारत त भाइ आबु झरिन्छ नि फेरि गाह्रो छ है अर्पण अर्पण तलपट्टि म माथिपट्टि बिचमा भारी छ हाम्रो खतर यहाँ चाहिँ यहाँ चाहिँ खच्चरहरू पनि छ कुहिरियो पुरा छ त यहाँ खच्चर छ यहाँ चाहिँ खच्चर बाटोले खच्चर भेट्यो यो चाहिँ भारी बोक्ने है यो दुईवटा ठाउँमा यो खच्चरले चाहिँ यो टाढा टाढाबाट भारी बोकाएर ल्याउने गर्छ यहाँ चाहिँ यो खच्चरबाट यहाँ चाहिँ एकदम राम्रो बस्ती रहेछ यहाँ यो गाउँहरू चाहिँ एकदमै राम्रो रहेछ यतातिर चाहिँ धेरै मलाई मन पर्यो के भएको भेरी ब्युटिफुल प्लेस पारी भित्र गाह्रो हो नि त
हामी चाहिँ माथि डाँडाबाट चाहिँ झरेर अहिले यता होला गाडीबाट जाँदैछौँ अहिले हामी चाहिँ कस्तो यात्रा रमाइलो छ हाम्रो चाहिँ खास गरेर यस्तो होटलमा बसेछ है मेरो अर्पण दाईको चाहिँ पुरै अर्पण दाई गाह्रो छ नि त्यही गाह्रो छ हामी चाहिँ घाममातिर बस्दा है ल हामी चाहिँ खै खै के ठाउँ भन्छ यो धेरै तलब आइपुग्यो त हामी त गाडीबाट अहिले खै के ठाउँ हो यो ल हामी चाहिँ यहाँ आइपुग्यो ल के ठाउँ आयो यो भनेको सबै रुद्रघारीतिर आइपुग्यो हामी चाहिँ रुद्रघारी रुद्रघारीमा जङ्गल आयो नि रुद्रघारीमा चाहिँ खतरा झन् थियो रुद्रघारी हेरेर हामी आएको छ अहिले ल फेरि अब चाहिँ हामी गाडीमा चढिसक्यौँ हुटमै दुईजना फेरि अब यहाँबाट चाहिँ फेरि हामी चौकी डाँडातर्फ लाग्दैछौँ अनि त मजाले यतातिर छ भवनहरू अनि यहाँ पर चाहिँ बजार लाग्दो रहेछ यहाँ चाहिँ हामी चाहिँ खोलाको किनारै किनार लगभग 3-4 घन्टा हिँडिसक्यौँ होला शनिबार रहेछ हौ शनिबार हटिया के भयो त मैले भुलिदिएँ अघि बजार चाहिँ यहाँ लाग्दो रहेछ यहीँ यहाँ चाहिँ लुगा कपडाहरू छैन ठुलै बजार यहाँ यहाँ चाहिँ भलिबल ग्राउन्ड रहेछ भलिबल पनि खेलाएको थिएछ यहाँ जाल पारेछ हौ जाल बनाएर यिनीहरूलाई आइपुग्यो टेम गोइङ छ के जुम्तान त नि हो त्यो चिजलाई
سوف يجب ان يكون هناك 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 سوف يجب ان अब अब चाहिँ भने हामी यहाँ खाना खाने छौ अनि हामी चाहिँ फेरि जाने छौ भिडियो गर्नलाई हामी चाहिँ अब खाना खान सुरु छ यहाँ हाम्रो चाहिँ भित्र अब हामी चाहिँ खाना खानु मसला अब रेडी है सुभाष सबै छ नि हामी लागछ अब चाहिँ यहाँ खाना खान है अब चाहिँ खाना खानु तयार हामी चाहिँ लन्च रेडी फर लन्च यता चाहिँ खानाहरु राख्दै छ हाम्रो होटलमा यहाँ चाहिँ हाम्रो खाना खाने सुरु भइसकेको छ यो चाहिँ चौकी डाँडामा चाहिँ हामीले बिहानको खाना खाइदै छ चौकी डाँडामा ल चौकी डाँडालाई चाहिँ बख्नै दिनुस् لماذا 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 لكن هناك مجال سبحان أنا
अब चाहिँ हाम्रो सबै टिमले खाना आइसक्यो. अब बाँकी हामी दुईजना मर भूमिका आएका छौँ. हामी पनि अब खानेछौँ. अब चाहिँ म पनि खाना खानु भएको खाना ल्याइदिनु मलाई भाइ. सकियो अब खाना खाइदिउँ यहीँ बसेर होइन काका खानु काका. काका म चाहिँ अब लिनु पऱ्यो है. तपाईँको बाल राख्ने ठाउँ चाहिँ भएन. ल अब चाहिँ हामीले खाना खाइसक्यो. हामी छुट्ने यहाँदेखि अब यहाँदेखि छुट्टिने भयो. अब यहाँ भूमि काकाले अब भर्खरै लास्टमा खाना खानुहुँदैछ. काकाले चाहिँ त्यो बाह्र बजीपछि मात्रै त्यो भाइ त्यहाँ भाइ हुन्छ अरे. बाह्र बजीपछि गएर म हालिदिन्छु भन्छ कि. ए हुन्छ खाना खाइसक्यो होइन त. ए झन्डै गजबले खाइयो. कति बक्सको कति एकजनाको एउटै दाम हो कति यति भयो. बत्तिस सय पचास खोइ क्युआर छ होइन डेट सिट छैन क्युआर छ नि. अब चाहिँ भने यहाँबाट हामी छुट्टिन्छौँ लगभग. हामी चाहिँ हिँडेर जानेछौँ. अनि यहाँ मामाहरू चाहिँ गाडीमा जानुहुन्छ. अब चाहिँ हामी यहाँ गाडीबाट उत्राउँदैछौँ. झर्दैछौँ अब चाहिँ हामी यता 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 टोली मेरो झोला यो चाहिँ भइगयो होइन. अब ल ल भान्जा लु भेट्दै गर्नु झोलासँग ल. अब यहाँबाट ल बाई बाई भन्दै हुन्छ. राम्रो क्यामेरामा यहाँबाट खिचौँ न. र रोजनको टिम चाहिँ अन्तै कताबाट माथिबाट हिँड्दै जाने. हजुर खोइ हामी भोलि बिहान के हुन्छ. हामी चाहिँ तल गाडीबाटै जाने भाइ. हामी चाहिँ गाडीबाट दिया दाजु म अब हाम्रो हामी चाहिँ यहाँ अब यहाँहरू चाहिँ पोखलामान दाजु सेवा दाईहरू चाहिँ अब गाडीबाट जान्छ. नवीन दाईको बाइक छैन. बाइक गरेर जा घुम्छ भनेर अलिक महँगो छ. त्यही त संयोगले त अचम्म लाग्यो त. म भान्जा पो लेबर काट्न आउँछ त यार. जानु राम्रोसँग हजुर हुन्छ हुन्छ. हुन्छ रोजन दाइ ल है त ल भाइ भेट्नु. ल बाई बाई रोजन. कति जना ल हुन्छ. चार जना नवीन भान्जा. हामी चार जना
हामी लाग्यौ ल ल ल ल गरौ ल ल थ्यांक यू पापा तोटे भेटौ ल भरे त्यहाँ 12 बजेपछि हालदिन्छ होला मुना राईकोमा यसो त्यहाँ त त्यही होस् न हामी यता बस्ने यही बस्छ के अ त्यही दिनु यही नै छ त्यही भन्छ 20 ल ल ल माथि बस्नु ल राम्रोसँग है आरामले आउनु हुन्छ हामी त्यतै बस्ने छौँ अब चाहिँ यहाँ छुट्टी भयो हामी चाहिँ ए हुन्छ मामा नि हो त हुन्छ मामा ल भूमि जाऊ ल आइ पछि है ए हुन्छ मामा ल ए ल हुन्छ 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 ल राम्रोसँग जानु नि मामाहरू ल ल थ्याङ्क यू ल हुन्छ हुन्छ पछि भेटौँ न गाउँतिर हुन्छ नि अब लु दाइ राम्रोसँग जानु होला है दालु हजुर हुन्छ हुन्छ केही पर्यो भने आइफोन गरिहाल्छु नि यो तपाईँको ल ए ल साल्पा पोखरी दर्शन गिटार गयो अब चाहिँ साथीहरू चाहिँ अब गाडीबाट गए हामी चाहिँ अब यतै आजहरू आउनेछौँ हाम्रो यात्रा फेरि यहाँदेखि सुरु हुनेछ आज चाहिँ हामी नवीन बुधारकोमा बस्छौँ नवीन बुधार यहाँ चाहिँ हामी यहाँ नवीन दाईकोमा बस्नेछौँ यो चाहिँ अनि कसको कसकोमा आउँछ त अनि रोजन राईकोमा आउँछ अनि एउटा अब चाहिँ भने यहाँबाट हामी नवीन दाईको रुमतिर लाग्दैछौँ हामी चाहिँ अब नवीन दाईकोमा आज बस्नेछौँ मजाले अनि भोलि मात्र यहाँबाट फेरि हामी हिँड्नेछौँ यहाँ सन्जे मामसले चाहिँ पुरा झोला बोक्दैछ ए सिरो गयो फेरि यो चाहिँ गर्नु सामान सामान छैन फेरि हाम्रो साथीहरूले यहाँ अधिराज सुल्टा पुरा खुकुरी चट्ट कमरमा घेरेर झोला बोकेर अनि यहाँ रोजन रोजन रिता भ्लग्सको साथी अगाडि पुरा झोला बोकेर चुनौ चुनौ यहाँ यता नवीन दाई नवीन दाईकोमा चाहिँ आज हामी मजाले बसेर होइन आज नवीन दाई के खाउँ त आज चाहिँ यहाँको विशेष के छ त यहाँको के छ त्यो खाउँ रुद्राक्ष उसिनेर खाने हो अरू सुप कि फ्राईमा खाने हो त्यो त्यसले अब अन्डा मिसाएर होइन त्यसलाई चाहिँ लोकल ठडा मिसाएर खानुपर्छ यहाँ त कोदोको हो मेन जुस है तुङ्बा र लोकल तुङ्बा कहाँ पाउँछ यता त कोदै मात्रै तुङ्बा रुचन हान्छ कि हो जाउँ माथि हिले तुङमा होटेल ल अन्त तुङ्बा हानेको आज साथीहरूलाई भिडियो देखाउने छौँ पुरै तुङ्बा तानेर होइन कपडा धुएर जाउँ न अहिले त जानु हुँदैन दिउँसो लुगा धुने के हो चिन्डो यो चाहिँ राईहरूको एकदम खतरा आजीवी भन्छ यो चाहिँ चिन्डो तिन चामा चोक यहाँ चाहिँ हामी अब तपाईँहरू देखाउनेछौँ बोर साल्पा पोखरी यातायात प्राली भोजपुर साथीहरू अगाडि हिँडिसकेको छ म चाहिँ पछि पछि बिस्तारै हिँड्दैछु हिँड्दै मात्रै भने त त्यहाँदेखि